नमस्ते सबैजनामा, म रणदीप हिक विजन नेपालबाट। म आज हजुरहरूलाई चाहिँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल भर्जन 2.1 जुन नेपाली डेटको क्यालेन्डरको समस्या आइरहेको थियो, जेठमा 32 हुनुपर्ने तर 31 देखाइरहेको थियो, त्यसै गरी असारमा पनि प्रब्लम थियो। सो यसको सल्युसन मैले लिएर आएको छु। सो यसको लागि चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यो प्याच चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ है हजुरहरूले। यो डाउनलोड कसरी गर्ने भनेर लिङ्क चाहिँ म हजुरहरूलाई राखिदिन्छु। यो लिङ्क हुन्छ, यो ठ्याक्कै कपी गरेर यो भिडियोको तल म राखिदिन्छु। हजुरहरूले ब्राउजरमा यो पेस्ट गरेर हजुरहरूले डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ यो प्याच चाहिँ है। यस्तो तपाईँको खुल्छ अनि यहाँबाट हजुरहरूले यो डाउनलोड गर्यो भने चाहिँ मैले यहाँ डाउनलोड गरेर राखिरहेको छु। सो यो चाहिँ यो हजुरलाई फाइल चाहिने हुन्छ है त। सो सबभन्दा सुरुमा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, हाम्रो यो जुन सर्भिस रन भइरहेको हुन्छ नि, यहाँ हजुरको यो सर्भिस रन भइरहेको हुन्छ, यो सबै स्टप गर्नुपर्ने हुन्छ है। त्यो स्टार्टेडलाई स्टप अल गर्नु पऱ्यो सबैले। सो यति स्टप अल भइसकेपछि चाहिँ अब हजुरले के गर्नु पऱ्यो भनेपछि, यो जुन यो फाइल डाउनलोड गरेको थिएँ यसमा हजुरहरूको भित्र गइसकेपछि दुईवटा फाइल चाहिँ एटेन्डेन्स र कमन, यसलाई तपाईँले सेलेक्ट गरेर कपी गर्नुहोला। पहिला कपी गरिसकेपछि चाहिँ यो सी ड्राइभमा जानुहोला जहाँ हाम्रो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल इन्स्टल भएको छ। यहाँ हजुरले हेर्न सक्छ प्रोग्राम फाइल्सभित्र हुन्छ, प्रोग्राम फाइल्स x86 भन्ने फोल्डरमा जानुहोला। त्यसपछि हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा जानुहोला, त्यसपछि VSM सर्भरमा जानुहोला, त्यसपछि हजुरहरूले यो वेब सर्भिसमा जानुहोला, अनि त्यसपछि फेरि WWMA जानुहोला। सो यति गइसकेपछि यहाँ अघि कपी गरेको फाइल पेस्ट गरिदिनु होला। सो यो पेस्ट हुँदैछ अहिले। यो सबै रिप्लेस द फाइल इन डेस्टिनेसन गरिदिनु होला। सो यति गरिसकेपछि फेरि यहाँ हजुरहरूको अर्को फाइल पनि हुन्छ है, यो attendance.s.dll, यसलाई पनि हजुरले कपी गर्नुहोला। कपी गरिसकेपछि सी ड्राइभमा जानुहोस् फेरि अघिकै फोल्डर प्रोसेसमा, तर यो पालि चाहिँ हजुरहरूको यो हिक सेन्ट्रल एक्सेस कन्ट्रोलमा जानुहोला फेरि, त्यसपछि VSM सर्भरमा जानु, अनि त्यसपछि SYS, अब चाहिँ SYS फोल्डरमा जानुहोला र यहाँ त्यसलाई पेस्ट गरिदिनु होला। यो कपी गरेको फाइललाई पेस्ट गरिदिने र रिप्लेस गरिदिनु, रिप्लेस द फाइल इन डेस्टिनेसन। सो यति गरिसकेपछि चाहिँ अब एउटा अर्को इम्पोर्टेन्ट टास्क के हो भन्दाखेरि, हजुरहरूको हिक सेन्ट्रल एक्सेस कन्ट्रोल जुन डिफल्ट ब्राउजरबाट खुल्छ त्यो ब्राउजर खोल्नुपर्ने हुन्छ। सो मेरो चाहिँ डिफल्ट ब्राउजर क्रोम हो है। सो क्रोम खोलिसकेपछि चाहिँ हजुरहरूले एकचोटि यसमा भएको हिस्ट्री सबै क्लियर गर्नुपर्ने हुन्छ है, ब्राउजिङ हिस्ट्री। त्यसको लागि चाहिँ हजुरहरूले यहाँ हिस्ट्रीमा जानुहोला र फेरि यहाँ हिस्ट्रीमा जानुहोला, अनि त्यसपछि यहाँ डिलिट ब्राउजिङ डेटा गर्ने र हजुरहरूले सबै टाइमको अल टाइमको ब्राउजिङ डेटा क्लियर गर्नुपर्ने हुन्छ है। सो यति गरिसकेपछि चाहिँ अब हजुरहरूले अघि स्टप गरेको सर्भिसेसहरू फेरि स्टार्ट गर्नुहोला, रिस्टार्ट अल। अब तपाईँको प्रब्लमको सल्युसन भइसकेको छ, नेपाली क्यालेन्डर अब उता मिलिसकेको हुनुपर्छ है। म हजुरहरूलाई खोलेर देखाउँछु। सो यति भइसक्यो होइन। अब म हजुरहरूको वेब क्लाइन्ट खोल्छु, यो वेब क्लाइन्ट, सरी यो वेब क्लाइन्ट यो खोले, अब HCC लगइन गर्छु म। ADMIN र लगइन गरेँ। सो अब म हेर्दै जाउँ है त क्यालेन्डरको के छ अवस्था। जस्तो म एकचोटि एटेन्डेन्स क्यालकुलेटै गरेर देखाउँछु। यहाँ पनि हजुरहरूको जेठमा 32 महिना आइसक्यो, असाढमा पनि 31 महिना आइसक्यो। एकचोटि म एटेन्डेन्स क्यालकुलेसन गरेर देखाउँछु है त हजुरहरूलाई, रिपोर्टमा पनि कस्तो आउँछ भनेर मैले जेठदेखि आजसम्मको गरेँ। सो क्यालकुलेट गरेँ ल, मन्थली रिपोर्ट नै म चेक गर्छु। मन्थली रिपोर्ट चेक गरिसकेपछि चाहिँ हजुरहरूको यहाँ पनि लास्ट मन्थ जेठ महिनाको हेरौँ है त, जेठ महिनामा 32 हुनुपर्छ, 32 पनि आइसक्यो। अब म यसलाई एक्सपोर्ट गर्छु, रिपोर्टमा पनि 32 आउनुपर्छ है। एक्सपोर्ट गरेँ, एक्सेल फाइलमै मैले गरेँ ल, यो डाउनलोड गरेको ओपन फाइल गरेँ मैले र यहाँ हेर्छु 32 महिना आएको हुनुपर्छ। सो यहाँ जेठमा पनि 32 महिना आइसकेको छ। सो यसरी हजुरहरूले आफ्नो हिक सेन्ट्रल एक्सेस कन्ट्रोल भर्जन 2.1 आएको नेपाली क्यालेन्डरमा आएको समस्याको सल्युसन निकाल्न सक्नुहुन्छ। सो यसरी नै हजुरहरूले गर्नुहोला। हस्, थ्याङ्क यू।